Alright guys, this is Kathmandu, Nepal. अहिले चाहिँ म मेरो आफ्नै छतमा छु। भ्यू हेर्नु होला साथीहरु। काठमाडौँ पुरा अहिले धान पाकेर लकमक्क भनौं न भएको छ। डाँडा हेर्नुस् क्लियर देखिएको छ। पुरा त्यो पल्लो डाँडा चाहिँ चन्द्रगिरी हो। त्यो देख्नु भएको डाँडा चाहिँ तपाईलाई म जुम गरेर देखाइदिन्छु है। हो यो चाहिँ डाँडा चन्द्रगिरी भनिन्छ साथी हो हैन। अनि उ त्यो पर देखिएको चुच्चो डाँडा चाहिँ लेले भन्ने हो। लेले आदि मकवानपुर जिल्ला त्यहाँबाट उतापट्टि। यो डाँडा चाहिँ कोट डाँडो भन्ने डाँडा हो साथी हो। यतापट्टि चाहिँ घाम झुल्किन्छ साथी हो। आज चाहिँ हाम्रो ठाउँमा दाई हुँदैछ। काठमाडौँमा चाहिँ काठमाडौँमा चाहिँ यस्तो खालको घरसँग छ भा यस्तो खालको मेसिन हुन्छ। एकछिन यो मेसिनले चाहिँ धान झारिन्छ हैन। हाम्रो गाउँ घरमा यस्तो छैन। देख्नु भएको छ यस्तो छ। यसले धान झार्छ भरे तपाईलाई म देखाउँला। छाया परेको मेरो हैन। तरिका यही हो एकदम बेस्ट यही हो। हावा लागेन भने यसै गरेर बतार्दिने हाम्रोतिर यही त हो। अनि त्यहाँ भुसमा धान हुन्छ नि टन्ने। काठमाडौँमा चाहिँ साथी हो यसरी धान बताइने छ आज हामी। हाम्रो धान चाहिँ जम्मा 10 मिनट जति चाहिँ छ जस्तो छ। अब अलिकति